साथीहरु यस भिडियोमा हामी थ्योरम अन कोलिनिएसनको बारेमा इफ अ कोलिनिएसन एफ व्हिच इज डिफाइन्ड फ्रम पाई टु पाई होल्ड्स सम लाइन पॉइंट वाइज फिक्स्ड देन एफ अल्सो होल्ड्स सम पॉइंट लाइन वाइज फिक्स यसको प्रुफमा चाहिँ एफ भन्ने एउटा कोलिनिएसन दिएको छ जसमा एउटा लाइन एल छ अनि जुन चाहिँ पॉइंट वाइज फिक्स छ पॉइंट वाइज फिक्स भनेको त्यो लाइनमा पर्ने जति पनि पॉइंटहरु छन् सबै फिक्स छन् र अब हामीले प्रुफ गर्नुपर्नेछ त्यहाँ एटलिस्ट एउटा पॉइंट पनि हुनेछ जुन चाहिँ लाइन वाइज फिक्स्ड होस् अब पॉइंट चाहिँ लाइन वाइज फिक्स भनेको त्यो पॉइंटबाट जाने सबै लाइनहरू फिक्स्ड हुन्छ भनेको हो मानौ त्यस्तो पॉइंट सी जुन यलमा छैन तर फिक्स्ड छ एउटा केस अर्को केस त्यस्तो पॉइंट सी मानौ त्यो यलमा छैन अनि फिक्स्ड पनि छैन र अर्को केस चाहिँ अब यलमा नपर्ने केस हामीले लिसक्यौँ अब चाहिँ हामी त्यो पॉइंट यलमा पर्ने भनेर लिन्छौँ अब यलमा परेपछि यसमा फिक्स्ड र नट फिक्स्डको कुरा आउँदैन अनि पॉइंट वाइज फिक्स भएपछि यलमा पर्ने सबै पॉइंट त अटोमेटिकली फिक्स्ड भइहाल्छ त्यसैले यलमा परेपछि अभियसली फिक्स्ड हुन्छ अब हामी पहिलो केसमा जान्छौँ लेट सी बी अ पॉइंट विच इज नट अन यल बट फिक्स्ड बाई एफ अब यो नट अन यल भनेको चाहिँ यलमा नपर्ने भनेको त्यसैले सी डज नट बिलोङ्स टु यल लेख्यौँ अनि फिक्स्ड भनेको चाहिँ अब्जेक्ट र इमेज सेम हुने भनेको त्यसैले सी इक्वल्स टु एफ अफ सी लेख्यौँ चित्रमा यल एउटा लाइन भयो त्यसमा नपर्ने गरी एउटा पॉइंट सी छ र सी चाहिँ फिक्स छ भनेको त्यसको अब्जेक्ट र इमेज सेम छ अब मानौ यम कुनै एउटा लाइन हो जुन सीबाट जान्छ र यम चाहिँ आर्बिट्रेरी हो भनेर मान त्यसो भएपछि त्यो यम र यल कहीँ न कहीँ त कट्छ प्रोजेक्टिभ प्लेनमा दुईटा लाइन डेफिनेटली इन्टरसेक्ट हुन्छ अब त्यो इन्टरसेक्ट भएको पोइन्टलाई चाहिँ पी मान त्यसो भएपछि यल इन्टरसेक्सन एम भनेको पी भयो अब अभियसली यो पोइन्ट पी चाहिँ फिक्स हुन्छ किन फिक्स हुन्छ भने पी भन्ने पोइन्ट लाइन यलमा पर्यो अनि यल चाहिँ पोइन्ट वाइज फिक्स लाइन हो अब सी भन्ने पोइन्ट पनि फिक्स भयो अनि पी भन्ने पोइन्ट पनि फिक्स भयो भनेपछि त्यो सी र पी यो दुईटा पोइन्टले बनाएको लाइन यम पनि फिक्स हुन्छ हामीले अघिल्लो थ्योरममा पढिसकेका छौँ इफ कलिनिएसन फिक्सेस टु पोइन्ट देन द कलिनिएसन फिक्सेस द लाइन भने हामीले यम भन्ने लाइन आर्बिट्रेरी भनेर मानेका हौँ आर्बिट्रेरी भनेर मानेको हुनाले अब सीबाट जाने लाइन एम आर्बिट्रेरी भयो अनि यम फिक्स भयो यसको अर्थ हुन्छ सीबाट जाने सबै लाइनहरू फिक्स हुन्छ उसो भए पोइन्ट सी चाहिँ लाइन वाइज फिक्स भयो केस वान हाम्रो पुरा भयो अब हामी केस टूमा जान्छौँ सो केस टूमा चाहिँ लेट सी बी अ पोइन्ट नट अन यल यलमा छैन एन्ड नट फिक्स्ड बाई एफ त्यो भनेको सी डज नट बिलोङ्स टु यल भनेको र अनि सी इज नट इक्वल टु एफ अफ सी भनेको अब्जेक्ट अनि एफ अफ सी भनेको इमेज अब यो दुईवटा चाहिँ अहिले एउटै होइन किनभने नट फिक्स्ड भनिएको छ त्यसको अर्थ चित्रमा यल दिएको लाइन भयो अनि सी कुनै एउटा पोइन्ट जुन एलमा छैन र त्यसको इमेज एफ अफ सी पनि सीभन्दा फरक छ त्यसो भए सी र सी प्राइम एफ अफ सी भनेको सी प्राइम हो त्यो सी र सी प्राइमबाट बन्ने लाइनले यललाई कहीँ न कहीँ त काट्छ काटेको पोइन्टलाई हामीले पी मानौँ त्यो भनेको सी सी प्राइम इन्टरसेक्सन यल इक्वल्स टु पी अब यहाँ यो पी भन्ने पोइन्ट चाहिँ फिक्स भयो किन भनेदेखि पी भन्ने लाइन पी भन्ने पोइन्ट एलमा पर्यो अनि यल त पोइन्ट वाइज फिक्स लाइन हो त्यहाँ परेको सबै पोइन्ट फिक्स हुन्छ त्यसैले पी पनि फिक्स भयो अब यो सी सी प्राइम भन्ने लाइन फिक्स छ कि छैन त भनेर चेक गर्न मानौ त्यसमा कुनै एउटा पोइन्ट एक्स छ र यो चाहिँ आर्बिट्रेरी हो भनेको एनी पोइन्ट हो त्यसो भए सी अनि पी र एक्स तिनवटा पोइन्टहरू कलिनियर भए अनि कलिनिएसनको डेफिनेसन अनुसार अब्जेक्ट कलिनियर भयो भने इमेज पनि कलिनियर हुन्छ त्यसैले सी पी र एक्स कलिनियर हो भने सीको इमेज एफ अफ सी अनि पीको इमेज एफ अफ पी र एक्सको इमेज एफ अफ एक्स पनि त कलिनियर हुन्छ अनि एफ अफ सी भनेको सी प्राइम भयो एफ अफ पी भनेको चाहिँ पी नै भयो किनभने पी त फिक्स्ड हो अनि एफ अफ एक्स भनेको एफ अफ एक्स नै भयो अब सी प्राइम र पीले बनेको लाइन भनेको सी सी प्राइम नै हो अनि त्यो सी सी प्राइम भन्ने लाइनमा त एफ अफ एक्स पनि पर्यो नि होइन किनभने सी प्राइम पी र एफएक्स कोलिनियरको अर्थ हुन्छ यो एफएक्स भन्ने पोइन्ट चाहिँ सी प्राइम र पीले बनाएको लाइनमा पर्यो अनि सी प्राइम र पीले बनाएको लाइन भन्नु अनि सी र पीले बनाएको लाइन भन्नु या सी सी प्राइमले बनाएको लाइन भन्नु एउटै कुरा हो यसको अर्थ हुन्छ एफएक्स भन्ने पोइन्ट चाहिँ सी सी प्राइम भन्ने लाइनमा पर्यो अब तपाईँले एक्स भन्ने पोइन्टलाई सी सी प्राइममा लिँदा अनि एक्सको इमेज एफएक्स भन्ने पोइन्ट पनि त्यही सी सी प्राइममा पर्यो भने
द लाइन इज फिक्स्ड. लाइन फिक्स को अर्थ के हो? लाइनमा पर्ने हरेक पोइन्टको इमेज पनि त्यही लाइनमा पर्छ भने त्यो लाइन फिक्स हुन्छ. त्यसैले यो एक र दुईलाई राखेर हेर्दा हामी भन्न सक्छौँ कि यो लाइन सिसी प्राइम फिक्स छ. अब पीबाट जाने लाइन यल त फिक्स भयो, पीबाट जाने लाइन सिसी प्राइम पनि फिक्स भयो. के अब पीबाट जाने सबै लाइन फिक्स हुन्छ त? यदि सबै लाइन फिक्स भयो भने हामी भन्न सक्छौँ पी चाहिँ लाइन वाइज फिक्स्ड हो भनेर. तर अब दुईवटा लाइन फिक्स देख्दैमा, त्यो दुईवटा भनेको एउटा यल र एउटा सिसी, पीबाट जाने सबै लाइन फिक्सै हुन्छ भन्न त मिल्दैन. त्यसैले अब हामी सपोज गर्छौँ कि पीमा यम भन्ने एउटा आर्बिट्री लाइन पर्छ. अब यो यमलाई पनि फिक्स देखाउन सक्यो भने अनि हामी डिक्लियर गर्न सक्छौँ कि पी चाहिँ लाइन वाइज फिक्स पोइन्ट हो, किनभने अब पीबाट जाने सबै लाइनहरू फिक्स. अब उसो भए यम भन्ने लाइनमा अर्को पनि पोइन्ट हुन्छ, फर एक्जाम्पल क्यू. अब त्यो क्यूलाई फिक्स मान्यो भने त क्यू पनि फिक्स अनि पी पनि फिक्स, त्यसैले पी र क्यूले बनाएको लाइन यम फिक्स भइहाल्छ. त्यसैले मानौ क्यू चाहिँ फिक्स छैन. त्यसो गर्दा क्यू र क्यू प्राइमले बनाएको लाइन फिक्स हुन्छ. ठ्याक्कै यो चाहिँ अघिल्लो केसमा हामीले सी र सी प्राइम जस्तै हो. यलमा नपर्ने पोइन्ट सी फिक्स नहुँदा सी र सी प्राइमले बनाएको लाइन जसरी फिक्स भयो, त्यसै गरी यलमा नपर्ने पोइन्ट क्यू फिक्स नहुँदा यो क्यू र क्यू प्राइमले बनाएको लाइन पनि फिक्स हुन्छ. अब यहाँ चाहिँ यो पोइन्ट क्यू फिक्स भए पनि क्यू फिक्स, पी फिक्स, लाइन फिक्स. अब यो पोइन्ट क्यू फिक्स नभए पनि क्यू क्यू प्राइम पनि फिक्स हुन्छ. अब एकछिन अगाडि हामीले भने जस्तै यदि क्यू फिक्स भयो भने त पी र क्यू फिक्स भएकोले यम त स्वतः फिक्स भइहाल्छ. त्यसैले जुनसुकै केसमा यो लाइन यम चाहिँ फिक्स हुने. अब यम बिलोङ्स टु पी अनि यम इज आर्बिट्रेरी भन्ने केसमा यम फिक्स भएकोले हामी के डिक्लियर गर्न सक्छौँ भने पीबाट जाने सबै लाइनहरू फिक्स छ. त्यसैले पी चाहिँ लाइन वाइज फिक्स्ड हो. ल, दोस्रो केस पनि. सो केस टू पनि पुरा भयो. त्यसैले अब हामी केस थ्रीमा जान्छौँ. केस थ्रीमा चाहिँ हामी सपोज गर्छौँ कि पोइन्ट सी चाहिँ लाइन यलमा नै छ भनेर. सो सी इज अन यल. अब यल चाहिँ पोइन्ट वाइज फिक्स लाइन भएकोले यो सी भन्ने पोइन्ट फिक्स छ. तर सीबाट जाने सबै लाइन फिक्स छ कि छैन भन्ने चाहिँ हामीलाई हेर्नु छ. त्यसैले मानौ सीबाट कुनै एउटा आर्बिट्रेरी लाइन यम हामीले ड्र गर्यौँ. अब त्यसमा सी भन्दा बाहेक अरू पोइन्ट त हुन्छ नै, फर एक्जाम्पल क्यू. अब क्यू फिक्स भयो भने क्यू पनि फिक्स, सी पनि फिक्स, लाइन फिक्स भइहाल्छ. क्यू फिक्स भएन भने पनि केस टूको नियम अनुसार क्यू र क्यू प्राइम भन्ने लाइन फिक्स हुन्छ. त्यसैले यो रातो लाइन फिक्स भइहाल्यो. त्यसैले जुनसुकै केसमा अब हामीले भन्न सक्छौँ कि सीबाट जाने लाइन चाहिँ फिक्स हुन्छ. त्यसैले द पोइन्ट सी इज लाइन वाइज फिक्स. अब केस वान अनि केस टू अनि केस थ्री तिनटैमा हामीले के पत्ता लगायौँ भने देयर एक्जिस्ट एटलिस्ट वान पोइन्ट विच इज लाइन वाइज फिक्स्ड. Therefore, the proof completes.